जय श्री राम, जय हनुमान, जय बालाजी महाराजंकर जय। नमस्कार बंधुगण, प्रभु हनुमानंकर एमिति एक मंत्र कहवाकू जाउछि। प्रिय बंधुगण, प्रभु हनुमान महाराजंकु स्वच्छ हृदय स्वच्छ मनरु जो भक्त पूजा आराधना करि थाई से भक्तंक प्रभु श्री हनुमान स्वयं आसी दर्शन देई थांती। प्रिय बंधुगण, प्रभु हनुमान महाराज अति शीघ्र प्रसन्न हेबा देवता अटंती। प्रभु श्री हनुमान महाराजंकु एही चमत्कारी मंत्र द्वारा समस्त मनस्कामना तत्क्षणात् पूर्ण होइथाए। प्रिय बंधुगण, रावण जेतेबेले माता सीतांको हरण करी लंकार अशोक बाटिकारे रखिथिले, सेई समय रे प्रभु श्री हनुमान रामदूत हनुमान श्री रामंको संतक मुदी देइथिले एवं माता सीता को उद्धार करिबारे बहुत साहाय्य करथिले एवं माता सीता बहुत दुख कष्ट रे से अशोक बाटिकारे 11 मास 14 दिन काटिथिले। प्रिय बंधुगण, गोटे कथा ध्यान देबे, जहाँ मागिबे ताहा संपूर्ण विश्वास सहित मागिबे, देखिबे प्रभु हनुमान ताहा निश्चित प्रदान करिबे। एतिकी विनती अनुरोध करूछि, प्रभु श्री हनुमान महाराजंको आपणक पाखरे समस्त मन बांछा पूरण करंतु। सनातन धर्म सहित जड़ित रहिबाकु आर्ची मोटिवेशन चैनल को सब्सक्राइब करदेबे एवं लाइक करदेबे। कमेंट रे लिखिबे जय बालाजी महाराजंकर जय। मंत्रटी हैला सीता शोक विनाशक, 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 सीता शोक विनाशक,
सीता शोक विनाशक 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 सीता शोक विनाशक
सीता शोको विनाशको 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 सीता शोको विनाशको
सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको
सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको
सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको सीता शोको विनाशको।